नमस्कार, न्युज अभियान .com को बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबैरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल श्रावण 30 गते सोमबार 14 अगस्त 2017। आज श्रावण महिनाको अन्तिम सोमबार हो। त्यसै गरी श्रीकृष्ण जन्माष्टमी पनि भएको हुनाले पाटनको कृष्ण मन्दिर लगायत देशका कृष्ण मन्दिरहरूमा विशेष मेला लाग्ने गर्दछ। आज पाटनको कृष्ण मन्दिरमा विशेष मेला हुनुको साथै राष्ट्र प्रमुखद्वारा बेलुका कृष्ण मन्दिरको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। देश रोएको छ। अहिले देशको विभिन्न जिल्लाहरूमा बाढी पहिरोले गर्दाखेरि तहस नहस भएको छ। काठमाडौँमा पनि कतिपय पुलहरू भत्किएर प्रभावित भएको छ। यस अवस्थामा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहनको लागि सहयोग गर्नुहोस् भन्दै आजको पत्र पत्रिकाको प्रमुख लाइनहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, 2.25 लाख अन्धकारमा कच्चा पदार्थ आयात गर्न रुट परिवर्तन, वर्षायाममा सधैँ त्रास, बाढी पहिरो डुबानमा 2011 देखि अहिलेसम्म 6 वर्षमा 30 अर्बको क्षति, मृत्यु 11,950, घाइते 26,000, प्रकोप सङ्ख्या 10,979, भौतिक क्षति 30 अर्ब, बेपत्ता 794, प्रभावित परिवार 70,108 रहेको छ। बाढी प्रभावित जिल्लामा खाद्यान्न पठाइँदै निजगढ विमानस्थल गुड मोडलमा बनाउन सुझाव। त्यसै गरी मैले लिएको छु अहिले अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, संशोधन विधेयक भोलि संसदमा लैजाँदै बोल्ट लडेपछि कीर्तिमानी जमैको 8 अन्नपूर्णद्वारा बाढी पीडितलाई 11,11,000 सहयोगको घोषणा, तराईका 80% धान बाली डुबानमा, पूर्वमा मात्र 29 करोडको क्षति, झापा मोरङ सुनसरी सप्तरी रिहामा बढी क्षति, 14 करोडको तरकारी नष्ट, 12 करोड सञ्चित खाद्यान्न नष्ट, 13 अर्बको माछा नष्ट, पहिरोले निल्यो सिङ्गो परिवार जीव बगाउँदा एकै परिवारको 6 को मृत्यु, बाजेलाई बचाउन खोज्दा 2 नाति घुमे, पूर्वमा विद्युत आपूर्ति ठप्प, डुब्यो पर्यटकीय नगरी सौराहा, आन्तरिक उडान अस्त व्यस्त। यस्तो छ देशको स्थिति बाढी पहिरोले गर्दाखेरि। मृतकका परिवारलाई 2 लाख राहत, 66 को मृत्यु, 73 बेपत्ता, प्रधानमन्त्री शेरबहादुर देउपा बाढीग्रस्त क्षेत्रको निरीक्षण तथा अनुगमनका लागि सोमबार आज तराई जाँदै मनसुन मध्य र पश्चिममा केन्द्रित, 50 भन्दा बढी पुल जोखिममा, बाढीको प्रकोपबाट कसरी जोगिने, तटबन्ध जलाशय र अन्य पूर्वाधारले मात्र बढी डुबान समस्या समाधान गर्न सक्दैन। त्यसै गरी मैले लेख्छु अहिले नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, पश्चिम तराई पनि जलमग्न, सोमबारदेखि मात्र मौसममा सुधार, पीडित उद्धार र राहतको प्रतीक्षामा, आइतबार रातिसम्म 16 को मृत्यु, 53 बेपत्ता, मृतकका परिवारलाई सरकारले 2 लाख दिने, प्रधानमन्त्री कोषमा 2.25 अर्ब निकास, 2 करोड, प्रमुख जिल्ला अधिकारीलाई जिल्ला नछाड्न निर्देशन, संसदमा सांसदले भने भारतीय सीमाका बाँधले तराई डुब्यो, आइतबार मौसम साँझमा साँझसम्म वर्षा, राजमार्गमा डुङ्गाबाट यात्रा, अधिकांश पुलमा
पनि क्षति। एनआरएन अध्यक्षले दिए 1 करोड, मन्त्री र काङ्ग्रेस सांसदद्वारा 1 महिनाको तलब सहयोग। बाढी पहिरोले 7 वर्षमा 2500 मृत्यु, प्रकोप लगत्तै सरकारको तयारी भिन्दै। अर्बौँको भौतिक क्षति एकिन तथ्याङ्क आउन बाँकी। सप्तकोशी बाँसको आयु सकियो, जुनसुकै बेला भत्किन सक्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठको बधाई। उद्योग वाणिज्य सङ्घद्वारा 1 करोड घोषणा, बुद्ध इयरद्वारा 25 लाखको कोशी स्थापना। सहयोग जेट्ने क्रम पनि जारी छ। देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो आपात विपदमा सहयोग गरिरहनु भएको छ भने सांसदहरू र मन्त्रीहरूले 1 महिनाको तलब घोषणा गरेको छ। एनआरएनले, उद्योग वाणिज्य सङ्घले, बुद्धिहरूले पनि यसरी बाढी पीडितलाई सहयोग गर्नको लागि आफ्नो क्षेत्रबाट जे जस्तो सकिन्छ सहयोग घोषणा गरेका छन्। तपाईँ हामी पनि एक दिन नखाएर भए पनि, एक छाक नखाएर भए पनि सकेको सहयोग गरौँ यो आपतको बेलामा। त्यस गरी मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, 26 जिल्ला बाढीमय, कम्तीमा 70 को मृत्यु, 50 बेपत्ता, 34 हजार घर डुबानमा, मृतकका परिवारलाई 2-2 लाख, कान्तिपुरद्वारा पनि राहत घोषणा। अस्पताल अघिल्तिरै जीव डुब्यो, प्रसव व्यथा लागे कि सहित परिवारको सबै 6 जनाको मृत्यु। बोल्न सकिएन डाक्टर केसी, प्रधानमन्त्री भने केसीको माग पुरा गर्न तयार छु, तर मनमोहन कलेज किन्ने सरकारको प्रस्ताव टेरेनन् अध्यक्ष राजेन्द्र पाण्डेले। त्रिवी सभाद्वारा बर्दिवास र बुटवलमा आङ्गिक मेडिकल कलेज खोल्ने निर्णय, केसीको माग पुरा गर्न काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आग्रह। त्यस गरी मैले लेख्छु अहिले राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, मृतकका परिवारलाई 2 लाख राहत, मन्त्रीको 1 महिनाको तलब। चिनिया उप प्रधानमन्त्री वाङ आज नेपाल आउँदै, बाढी पीडितको बिचल्ली, धमिलो पानी र कुहिएको खानाको भर। मृतकको सङ्ख्या 66 पुग्यो, 53 अझै बेपत्ता। काङ्ग्रेसका सांसदले 1 महिनाको तलब दिने, उद्धारमा जुटे एमालेको भातृ सङ्गठन। कर्मचारीलाई जिल्ला नछाड्न निर्देशन, धनगढीका 3 र महोत्तरीका 2000 घर डुबानमा, रौतहटमा 1 परिवारका 6 को मृत्यु, विराटनगर विमानस्थल बन्द, महामारी फैलाने खतरा। संशोधन विधेयकमा मङ्गलबार भोटिङ, 2/3 असम्भव, राज्यपाललाई छाता देऊ, निर्वाचन आयोगलाई सरकारको आग्रह। त्यस गरी मैले लेख्छु अहिले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, महासङ्घको 1 करोड सहयोग, काठमाडौँ उपत्यकामा घर जग्गा कारोबार 31% वृद्धि, 1,68,000 घर जग्गा किनबेच। देशभर बाढी पहिरो र डुबान, 57 को मृत्यु, 23 जना अझै बेपत्ता। क्षमता भन्दा कम विद्युत उत्पादन, पूर्वाञ्चलका सबै जिल्ला र मध्यमाञ्चलमा विद्युत आपूर्ति अवरुद्ध। त्यस गरी अहिले मैले लेखेको छु नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, नक्सा स्वीकृत गर्न नमानेपछि टेलिकमले धरहरा, निर्माणबाट हात झिक्ने सङ्केत गर्यो। अमेरिकाको भर्जिनियामा हिंसा, 1 को मृत्यु, राज सङ्कलनमा जुटे कलाकार, 26 जिल्लाको जनजीवन अस्तव्यस्त, गृह मञ्च 66 को मृत्यु, प्रहरी मञ्च 74 को ज्यान गयो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध, बाढीले राजमार्गको पुल भत्कायो, बाढीले बितन्द। राजमार्ग नखुल्दा यात्रुको बिचल्ली, 70 मा 100 परिवार विस्थापित, आजदेखि वर्ष कम हुने, झन्झटिल बन्दै सहमति। डाक्टर केसीको 22 दिनमा सत्याग्रह टेक्दै झन्झटिल बन्दैछ डाक्टर केसीको स्वास्थ्य, बोल्न पनि छाडो। अन्तमा खेलकुद हाइलाइट, अभ्यास खेलमा नेपालको बराबरी, घुम्न सागेको सागमा संसदीय समितिको चासो, सगरमाथा र चर्च बोइज फाइनलमा, बन्द प्रशिक्षणका लागि 28 खेलाडी छनौट, ग्रिनल्यान्ड र गोल्डन पिक
क्वार्टरमा जाँदा जाँदै देश रोइरहेको छ बाढीले र पहिरोले तराईका 26 जिल्ला पहाड सबै ठाउँमा पहिरो गएको छ, जलमग्न भएको छ। तपाईँ जुन अवस्थामा जहाँ हुनुहुन्छ कृपया सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षा स्थानतिर्फ लैजानुहोस्। यो बाढी पहिरोको बेलामा प्राकृतिक प्रकोपको बेलामा जहाँ जसरी हुन्छ सक्दो सहयोग गर्नुहोला। हाम्रो पल पलको अपडेट तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रो पल पलको अपडेट हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, युट्युब, ट्विटर र इन्स्टाग्राममा न्युज अभियान टाइप गरी फलो गर्न सक्नुहुनेछ। हाम्रो पल पलको अपडेट देश विदेशमा के भइरहेको छ हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्ते। नमस्कार, म गायिका मान्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।